हेलो एभ्रिवान। आज हामीले पाइथनको सिरिजको लेक्चर नम्बर 2 मा हामीले पाइथनको चाहिँ आफ्नो कम्प्युटरमा मसिनमा इन्स्टल गर्ने त्यो हामीले बताउने छौं। सो यदि तपाईसँग क्रोम या एज छ भने कुनै एउटा छ भने एउटा ओपन गर्नु। आफ्टर ओपन पछि गुगलमा जानु, गुगल सर्चिङ गर्नु। गुगलमा टाइप गर्नु एनाकोन्डा भनेर, एनाकोन्डा। ठीक छ, यो जुन फर्स्ट साइट पपअप हुन्छ नि त्यसमा क्लिक गर्नु। आफ्टर द्याट हामीले यहाँ सबभन्दा माथि टप राइट कर्नरमा फ्री डाउनलोडमा क्लिक गर्नु। आफ्टर द्याट हामीले यो विन्डोजको लागि यहाँ डाउनलोड छ, त्यसमा डाउनलोडमा क्लिक गर्नु। सो डाउनलोड भइसक्यो, भइरहेछ। सो मैले अलरेडी डाउनलोड गरिसकेको छु। आफ्टर द्याट डाउनलोड भइसकेपछि यो फाइललाई ओपन गर्नु यहाँबाट। देन यो एउटा पपअप आउँछ, सानो पपअप आउँछ। देन आफ्टर नेक्स्टमा क्लिक गर्नु, एग्री गर्नु, जस्ट गर्नु। एज अ डिफल्ट सेटिङमा राख्नु सबै थोक। यो पनि डिफल्ट सेटिङमा सबै थोक अनि इन्स्टल गरिदिनु। दिस विल टेक अ टाइम। ओके, यो अलि टाइम लिन्छ। त्यसमा नेक्स्टमा क्लिक गर्नु, नेक्स्ट। देन यसलाई लन्च गरिदिनु हैन। के गर्ने, सिम्पली टाइप गर्ने जुपिटर, JU। जुपिटर टाइप गर्दाखेरि नै हामीलाई यो पपअप आउँछ नि, यसमा क्लिक गर्नु। एन्ड देन क्लिक गर्दाखेरि हैन हाम्रो जो डिफल्ट ब्राउजर हुन्छ नि त, त्यो डिफल्ट ब्राउजरमा डाइरेक्ट गएर त्यहाँबाट हामीले एउटा पेज खुल्छ हैन। यो पेज यस्तो हेर्नु, यो पेज खुल्छ यस्तो हैन। यो पेज खुलिसकेपछि यहाँ राइट साइडमा न्यूको न्यूमा ड्रप क्लिक गर्नु एन्ड पाइथन 3 सिलेक्ट गर्नु। आफ्टर द्याट तपाईको यो पाइथनको जुपिटरको पाइथन नोटबुक खुल्ने छ। यहाँ हामीले इजिली पाइथनको कोडहरू रन गर्न सक्छौँ। इक्वल टु 10। सो इजिली रन गर्न सक्छ है हैन। ल, पाइथन कोड रन हुन थाल्यो। यदि तपाईको मसिनले एनाकोन्डा सपोर्ट गरेन भने, किनभने एनाकोन्डा एउटा ठुलो सफ्टवेयर हो हैन। यदि तपाईको कम्प्युटरले सपोर्ट गरेन भने त्यसको लागि हामीले गुगलमा जानु अनि गुगल कोल्याब सर्च गर्नु। गुगल कोल्याब भनेर हैन। गुगल कोल्याबमा फर्स्ट जुन लिंक पपअप हुन्छ नि त्यसमा क्लिक गर्नु। आफ्टर द्याट हामीले यो न्यू नोटबुकमा क्लिक गर्नु। हाम्रो न्यू नोटबुक खुलिसक्यो। यहाँ हामीले सिम्पली विदाउट इन्स्टलिङ हामीले बिना त्यो एनाकोन्डा इन्स्टल गरेर हामीले आफ्नो कोड यहाँ रन गर्न सक्छौँ।